ओके सो आजको एक्जाममा सहभागी बन्नुभएको सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ र यो जाँचपछिको छलफलमा यहाँ सबैलाई चाहिँ स्वागत छ। सो यहाँ तपाईँहरूको स्क्रिनमा केही प्रश्नहरू सो हुन्छ, तपाईँहरू च्याट बक्समा सक्रियताका साथ कमेन्ट गर्नुहोस् र त्यसपछि अनि हामी हरेक प्रश्नको छलफल गर्छौँ। सो लेट नगरिकन अब फर्स्ट नम्बर प्रश्नबाट जाउँ। सो युजिङ द प्रिन्सिपल्स अफ स्ट्यान्डर्ड प्रिकसन the nurse would wear gloves in what nursing intervention भन्नाले तपाईले नर्सले इन्टरभेन्सन गर्ने टाइममा चाहिँ के टाइममा चाहिँ स्पेशली यहाँ थाहा पाउनु पर्ने भनेको चाहिँ यो मेन प्रश्नले के भन्न चाहिरहेछ भन्दाखेरि सो त्यो नर्सले ग्लोभ्स चाहिँ प्रयोग गर्नुपर्ने टाइम भनेको छैन। सो अब यो चारवटा अप्सन हेर्दाखेरि चाहिँ सबभन्दा बढी रिस्क अथवा त्यो संक्रमण सर्न सक्ने चान्स चाहिँ कहाँ हुन्छ त हैन, त्यो चिज चाहिँ नि त्यो चिजको हिसाबले हामीले यहाँ सोच्नु पर्ने हुन्छ हैन। सो चारवटा अप्सनहरू चेक गर्दाखेरि चाहिँ डी नम्बरको अप्सन चाहिँ जस्तो त्यो पेसेन्टको चाहिँ स्पेशली चाहिँ माउथ केयर गर्ने टाइममा चाहिँ नि त्यो रिस्क हाई हुने भयो, सर्न सक्ने खालको चान्स हाई हुने भयो। सो द्याट्स वाइ द राइट एन्सर इज डी, प्रोभाइडिङ हाउस केयर अथवा त्यो सम्बन्धी केयर गर्ने बेलामा चाहिँ हुन्छ। ओके डी नम्बर है। अब यो बाँकी अप्सनहरूमा पनि गर्नुपर्ने त हुन्छ, तर चारवटा अप्सनहरू मध्येको बेस्ट अप्सन छान्दाखेरि चाहिँ डी अप्सन राइट हुन्छ है। ओके केही छ भने च्याट बक्समा राख्दै गर्नु होला यहाँहरूले। ओके लेट्स गो टु द 2 नम्बर प्रश्नको बारेमा छलफल चाहिँ गरौँ अब हैन। सो 2 नम्बर प्रश्नमा के भनिरहेछ भन्दाखेरि म एकपटक माउस प्रयोग गर्न सकिन्छ कि ट्राई गर्दैछु ल, तर सकिँदैन हुन्छ। ओके फाइन। सो एउटा नर्सले चाहिँ भाइटल साइन चाहिँ लिने ट्राई गर्दै हुनुहुन्छ, तर त्यो पेसेन्टको चाहिँ के छ भन्दाखेरि डायरिया पनि छ, भमिटिङ पनि छ हैन। सो बोथ छ हैन, डायरिया पनि छ, भमिटिङ पनि छ। त्यो बेलामा चाहिँ के रुटबाट टेम्परेचर लियो भने ठिक हुन्छ भनेको छ हैन। सो अब चाहिँ नि डायरिया भइरहेको कारणले गर्दाखेरि रेक्टलबाट लिनु भएन हैन। सो डी नम्बर सही एन्सर भएन। त्यसपछि गएर तपाईको फर्स्ट नम्बरको पनि सही भएन, कारण चाहिँ त्यो उसको चाहिँ त्यो सेकेन्डरी टु भमिटिङ भनेको छ, त्यो भएको कारणले गर्दा ए भएन। अब बी र सीमा छान्दाखेरि चाहिँ नर्मली चाहिँ हामी सबभन्दा कमनली साइड भनेको चाहिँ बी हो, त्यो भएको कारणले गर्दाखेरि बी इज द राइट एन्सर है। यहाँ चाहिँ धेरैले बी लेख्नु भएको छ हैन च्याट बक्समा पनि। ओके द्याट्स ग्रेट है, यहाँसम्म केही छैन होला। Okay, let's talk about 3 number प्रश्न। A nurse obtained a client pulse and found the rate to be above normal। सामान्य भन्दा माथि गयो भने पल्स रेट चाहिँ एकदमै यस्तो खालको सजिलो प्रश्नहरु पनि जाँचमा सोध्छ है। सो अब यहाँ तपाईले चाहिँ पल्स रेट चाहिँ नर्मल भन्दा चाहिँ माथि गयो भने सो दैट इज कॉल्ड द ट्याकिकार्डिया हैन। यो त सबैलाई थाहा नै होला हैन। अब यसमा त आई थिंक धेरै छलफल गर्नु पर्दैन होला। सो फर्स्ट नम्बरको चोइसले चाहिँ के ट्याकिप्निया भन्नाले चाहिँ के हुन्छ होला, च्याटमा टाइप गर्नुस् त। ट्याकिप्निया चाहिँ भनेको के हो यो सबैलाई थाहा नै छ, बट जस्ट एउटा छलफल चाहिँ गर्ने हिसाबले पनि हो एउटा हैन। च्याट बक्समा तपाईहरुले फर्स्ट नम्बरको भन्यो भने चाहिँ के हुन्छ होला भनेर च्याट बक्समा रेस्पिरेसन चाहिँ नर्मल भन्दा माथि गयो भने that is called tachypnea। ओके अनि त्यसपछि गएर जस्तो रेस्पिरेसन को रेट पनि बढ्यो, रेट पनि ब्रेथ पनि अथवा त्यो बोथ बढ्यो भने त्यसलाई चाहिँ के भन्छ होला, त्यो पनि एकपटक च्याट बक्समा लेख्नुस् त। त्यो लेख्दै जानुस्, त्यसपछि अनि 4 नम्बरको बारेमा छलफल गरौँला है। ओके के छ ओके हाइपोरेप्निया, that's right। okay good job हैन ल ठीक छ। अब त्यसपछि गएर 5 नम्बर 4 नम्बर हैन 4 नम्बर प्रश्नको बारेमा अलिकति छलफल गरौँ। 4 नम्बर चाहिँ अलिकति थोरै चाहिँ नि अलिक छलफल गर्ने पर्ने खालको पनि हुन सक्छ। सो तपाईको आजभोलि चाहिँ पेनलेस खालको सुत्केरी गराउने चलन पनि चाहिँ बिस्तारै बढ्दैछ हैन। पेनलेस गराउने बेलामा चाहिँ हामी यो पनि प्रयोग गर्छौं र त्यस्तो बेलामा चाहिँ मोस्ट कमनली पोटेन्शियली हार्मफुल चाहिँ म्याटर्नल कम्प्लिकेसन के हुन सक्छ भनेर प्रश्न आएको छ यहाँ हैन। 4वटा चोइसमा हेडेक छ, लिमिटेड पर्सेप्सन अफ ब्लड फुलनेस छ, रेस्पिरेटरी रेट बढ्ने भन्ने छ र चाहिँ हाइपोटेन्सन भन्ने छ हैन। सो अब यहाँ थाहा पाउनु पर्ने भनेको मेजर वर्ड भनेको चाहिँ के भन्दाखेरि मोस्ट कमन पनि छ भनेको र
पोटेन्शियली हार्मफुल पनि भनिरहेको छ हैन। सो हार्मफुल पनि छान्नु पर्यो, त्यसपछि गएर कमन पनि छान्नु पर्यो। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि यो दिइसकिसकेपछि चाहिँ तपाईको भ्यासोडाइलेसन हुने भयो हैन। सो भ्यासोडाइलेसन भएको कारणले गर्दाखेरि ब्लड प्रेसर लो हुन्छ। त्यो चाहिँ अनि ब्लड प्रेसर लो चाहिँ भयो भने त्यो चाहिँ हार्मफुल हुने भयो है। सो यो चारवटा अप्सनहरु मध्येमा हेर्नु भयो भने चाहिँ सबभन्दा बेस्ट आन्सर हुन्छ डी नम्बर है। सो डी इज द राइट आन्सर। अब यसमा रेट तपाईको ए नम्बर पनि त्यो साइड इफेक्ट रूपमा सो हुन सक्छ, तर चाहिँ नि त्यस्तो सिभियर हैन कि हेडेक हुन सक्छ हैन। तर यहाँ के लेखेको छ भन्दाखेरि प्रश्नमा चाहिँ पोटेन्शियली हार्मफुल पनि लेखेको छ हैन। सो दैट्स व्हाई द डी इज द राइट आन्सर। ओके, यहाँसम्म केही छ छैन भने ठिक छ, इट्स फाइन। लेट्स टक अबाउट 5 नम्बर क्वेसन हैन। अब यो तपाईलाई यति लामो सेन्टेन्स भए तापनि यो फ्लुइड कस्तो खालको फ्लुइडलाई चाहिँ हामी नर्मल फ्लुइड भन्छौं चाहिँ भन्ने खालको मात्रै हो यो हैन। सो नर्मल फ्लुइड के हुन्छ एकपल्ट च्याट बक्समा लेख्दै जानुस् त। नर्मल म्योटिक फ्लुइड चाहिँ कस्तो खालको हुन्छ, जस्तो सफा हुने भयो, कलरलेस पनि हुन्छ, र त्यसपछि गएर त्यो भर्निक्सियोसाको थोरथोरैहरु भएको कारणले गर्दाखेरि व्हाइट खालको स्पेक्सहरु पनि हुन्छ हैन। सो सफा हुने भयो। अब त्यो सफाको सेन्स भनेको सी नम्बरमा सी र ए छ, तर ए मा चाहिँ डार्क पनि छ लेखेको, त्यो चाहिँ भएन। सो द सी इज द बेस्ट आन्सर हैन यो केसमा। ओके, यहाँसम्म केही छ भने च्याटमा राख्दै गर्नुस्, छैन भने अनि हामी फर्दर प्रोसिड चाहिँ नि गर्छौं है। एउटा चाहिँ माउथ केयर गर्दै हुनुहुन्छ पेशेन्टको, तर पेशेन्ट चाहिँ कन्सियसनेस छैन। त्यो बेलामा माउथ केयर गर्ने बेलामा चाहिँ तपाईले बेस्ट चाहिँ नि पोजिसन केमा राख्नुहुन्छ? यो तपाईलाई एक्जाममा चाहिँ केही प्रश्न दुईटासम्म चाहिँ प्रश्नहरु यो कुन पोस्चरमा राख्ने भनेर नर्मली सोध्ने कमन खालको प्रश्न हो स्टाफ नर्सहरुलाई अथवा चाहिँ नर्सिङ स्टाफहरुलाई हैन। अब यो माउथ केयर गरिराख्नु भएको छ, कन्सियस पनि छैन, अब त्यो बेलामा चाहिँ उसको त्यो माउथ केयर गर्ने बेलामा अथवा त्यो फ्लुइडहरु चाहिँ लङ्सतिर जान सक्छ हैन। त्यो भएको कारणले कुन पोजिसनमा राख्नु पर्ला एकपल्ट च्याट बक्समा, अनि त्यो रोक्नको लागि कुन पोजिसनमा राख्नु पर्ला त्यो हिसाबले यो पोस्चर छान्नु भन्दा स्टार्टिङमा चाहिँ वाइ भन्ने चीज थाहा पाउनु पर्छ के हैन। यो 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 एबीसीडी मध्ये छान्नु भन्दा स्टार्टिङमा पनि त्यो माउथ केयर गरिरहेछ, पेशेन्ट चाहिँ कन्सियसनेस छैन भनेपछि अब त्यो केयर गर्ने बेला उसको फ्लुइडहरु चाहिँ लङ्स भित्र जान सक्ने चान्स हुने भयो। सो दैट्स व्हाई द साइड लाइङमा राख्यो भने चाहिँ त्यसलाई रोक्नको लागि चाहिँ सजिलो हुन्छ। त्यो भएर चाहिँ बी नम्बर द राइट आन्सर है। ओके, दैट्स नाइस। च्याट बक्समा पनि राम्रो राम्रो कमेन्टहरु आएको छ हैन। टु प्रिभेन्ट हैन त्यो लङ्समा त्यही हो, त्यही टर्मलाई चाहिँ यहाँ मैले एकदमै सिम्पल ल्याङ्ग्वेजमा भन्न चाहेको मात्रै हो। ओके, सो द करेन्ट नेशनल हेल्थ पोलिसी अफ नेपाल कन्सिस्ट अफ ड्यास ड्यास पोलिसीज भनेको छ। सो करेन्ट नेशनल हेल्थ पोलिसी भनेको 2076 को हो हैन। 2076 को नेशनल यो राष्ट्रिय स्वास्थ्य नीति भन्छ हामी चाहिँ यसलाई। र यसमा चाहिँ 25 वटा छ है। यो चाहिँ यो तपाईहरुले स्टाफ नर्सहरुले पनि तपाईहरुको लास्टको च्याप्टरमा छ, लिडरशिप र चाहिँ नि म्यानेजमेन्ट भन्ने च्याप्टरको लास्टमा चाहिँ यो के हाम्रो देशको केही कार्यक्रमहरुको बारेमा थाहा पाइराख्नु पर्छ। सो द राइट आन्सर इज 25। भने 1991 को पोलिसीले चाहिँ कतिवटा क्षेत्र चाहिँ नि भनेको थियो के थाहा छ? हाम्रो देशमा यो टाइमसम्म 3टा नेशनल हेल्थ पोलिसीहरु आइसकेका छ। 1991 को पोलिसी भनेर सोध्यो भने चाहिँ के भन्नुहुन्छ? सो फर्स्ट 1991 को हो, सेकेन्ड चाहिँ 2014 को हो। सो 1991 को पोलिसी भनेर सोध्यो भने चाहिँ के हुन्छ आन्सर? च्याट बक्समा लेख्नुस् त। 14 वटा हुन्छ है, फर्स्ट नम्बर क्यान्सर हुन्छ है। ओके, दैट्स नाइस, ग्रेट जब। लेट्स टक अबाउट 8 नम्बर प्रश्नको बारेमा छलफल गरौँ। अ क्लाइन्ट इन्टर्स द क्लिनिक विथ अ चीफ कम्प्लेन अफ एब्डोमिनल पेन एन्ड डायरिया। तपाईले भाइटल साइन लिइराख्नु भएको छ अथवा चाहिँ भाइटल साइन चाहिँ लियो, त्यसपछि त्यो भाइटल साइन चाहिँ लिने प्रोसेस चाहिँ कुन अन्तर्गत पर्छ? नर्सिङ प्रोसेसमा चाहिँ हैन। सो तपाईहरुले चाहिँ स्टार्टिङमा त्यो नर्सिङ प्रोसेसमा चाहिँ नि तपाईहरुको नर्मली हामी 5 वटा स्टेपहरु भन्छौं हैन। 5 वटा कहीँ 6 वटा पनि भनिरा हुन्छ हैन। सो फर्स्टमा चाहिँ त्यो पेशेन्टको नर्मल प्यारामिटरहरु अथवा उसको बडीको प्यारामिटरहरु हामी जुन चेक गर्छौं त्यो प्रोसेस हो यो हैन।
सो 4वटा अप्सनहरु मध्येको चाहिँ यो फर्स्ट नम्बरको अप्सन प्राय सबैले च्याटमा त्यही नै छ लेखेको यो एकदमै सजिलो खालको हो। अनि त्यसपछि यो लिइसकिसकेपछि अनि डायग्नोसिस हुने भयो, उसको प्रब्लम थाहा हुन्छ, प्रब्लम थाहा भएपछि हामी प्लानिङ गर्छौँ, के प्लान गर्ने भनेर नर्सिङको प्लान बनाउँछौँ, प्लानलाई लागू गर्छौँ र प्लान लागू भइसकेपछि त्यो सक्सेसफुल भयो कि भएन अथवा चेन्ज भयो कि भएन भनेर चाहिँ हामी लास्टमा त्यो प्लानको हिसाबले गोल प्राप्त भयो कि भएन भनेर हेर्छौँ हैन। त्यो सबै चाहिँ नर्सिङ प्रोसेसमा आउँछ र त्यसकै फलो अप प्रश्न छ तपाईको 9 नम्बरमा। त्यही यो सबै गर्ने प्रोसेसलाई चाहिँ यो चाहिँ सिस्टमेटिक खालको प्रोसेस भयो। वाइ भन्दाखेरि त्यहाँ हामीले स्टेप वाइज कामहरु स्टेप वाइज यो पछि यो भनेर हामीले चाहिँ गरिरहेछौँ। सिस्टमेटिक पनि छ, र्यासनल पनि छ भन्नु मतलब स्टार्टिङमा प्रब्लम थाहा पाउने, त्यसपछि गएर सल्युसन तर्फ जाने, यो सिस्टमेटिक प्रोसेस, र्यासनल प्रोसेस, त्यो पेशेन्टको केयर गर्नका लागि। सो द्याट्स वाइ सो त्यो सबै भनेको चाहिँ नर्सिङ प्रोसेस हो है। यो नर्सिङ प्रोसेसमा चाहिँ यो ए सी र डी चाहिँ नर्सिङको प्रोसेसकै स्टेपहरु हो है। सो 9 नम्बरको चाहिँ बी एन्सर भयो। 10 नम्बर द एक्सचेन्ज अफ ग्यासेस टेक्स प्लेस इन विच अफ द पार्ट। यस्तै खालको एकदमै सिम्पल खालको पनि प्रश्नहरु जहाँमा चाहिँ सोधिन्छ हेर्नु हैन। यो एकदमै सिम्पल खालको हो। यो खालको तपाईलाई एक्जाममा चाहिँ सबै प्रश्न गाह्रो सोध्छ भन्ने हैन है। केही खालको चाहिँ एकदमै सजिलो पनि सोध्छ। अब लङ्समै हुन्छ यो हैन। अब यो प्रश्नमा त धेरै छलफल पनि चाहिदैन होला हैन। सो लङ्सले चाहिँ हाम्रो ग्यासको साफेर गर्नमा सहयोग गर्छ। सो द एन्सर इज बी। यसमा आई थिंक धेरै छलफल गर्नु पर्दैन होला। र the chamber of heart that receives oxygenated blood from the lungs बाट चाहिँ जुन थर्डबाट लङ्समा गएको हुन्छ ब्लड, जुन चाहिँ त्यो ब्लडलाई त्यहाँबाट छानेर अथवा त्यो ब्लड त्यसपछि लङ्सबाट हार्टमा जाने चाहिँ नि च्याम्बरको नाम के हो भनेर सोधेको छ। सो तपाईको हाम्रो शरीरको सबै पार्टबाट चाहिँ हार्टमा जाने ठाउँ चाहिँ कहाँ हो, हाम्रो त्यो बारेमा पनि प्रश्न थाहा पाइराख्नुपर्छ हामीले हैन। हाम्रो शरीरको सम्पूर्ण पार्टबाट चाहिँ नि हार्टमा जानेको नाम चाहिँ के होला, च्याट बक्समा लेख्नुस् त। त्यो सोध्यो भने राइटपट्टि हुन्छ हैन। त्यो प्रश्न थियो भने हामी राइट लाउँथ्यौँ। अब यो प्रश्नमा चाहिँ के सोधिरहेछ भन्दाखेरि त्यो ब्लड चाहिँ लङ्सबाट चाहिँ लङ्समा छानिएको ब्लड चाहिँ हार्टमा जाने भनेको चाहिँ लेफ्टपट्टि हैन। सो द राइट आन्सर इज ए इन दिस केस। ओके, आई थिंक यहाँसम्म केही छैन होला हैन। यो खालको एकदमै सजिलो प्रश्नहरु पनि सोध्छ है। ओके, अर्को एउटा म सिम्पल प्रश्न तपाईहरुलाई सोधिन्छु। सो लङ्सबाट हार्टमा जाने के ब्लड भेसलको थ्रुबाट जान्छ र के कतिवटा हुन्छ त्यसको संख्या च्याट बक्समा लेख्नुस् त। लङ्सबाट हार्टमा यसरी ब्लड जाने बेलामा कुन चाहिँ ब्लड भेसलबाट जान्छ र त्यसको संख्या चाहिँ के कति हुन्छ लेख्नुस् त। च्याट बक्समा लेख्दै गर्नुस् है। ओके, सो धेरैले सही गर्नुभएको छ। सो पल्मोनरी भेन 4वटा हुन्छ हैन। ठीक छ, म अहिले तपाईको रेज ह्यान्ड चाहिँ भन्दा पनि तपाईहरु च्याटमा प्रश्न केही छ भने टाइप गर्दै गर्नु होला। सो ओके, लेट्स टक अबाउट 12 नम्बर प्रश्न। मस्कुलर इनलार्ज पाउच or sac that lies slide to the left is used for the temporary storage of food हैन। तपाईले खाएको खाना चाहिँ टेम्पोररी स्टोरेज गर्ने ठाउँ चाहिँ कहाँ हो भनेर चाहिँ प्रश्न छ। यो पनि एकदमै सजिलो खालको प्रश्नहरु मध्येको हो। जाँचमा सबै गाह्रो सोध्दैन हैन, केही प्रश्नहरु चाहिँ नि सजिलो पनि हुन्छ। अब यसमा धेरै छलफल गर्नु पर्दैन होला, स्टोमक नै हो यो हैन। सो यहाँ चाहिँ लगभग 4 घण्टासम्म स्टोरेज भएर अनि त्यसपछि चाहिँ नि 2 देखि 3 घण्टा 4 घण्टा पनि हुन्छ रेन्ज चाहिँ हैन। त्यो भएको कारणले गर्दाखेरि हामी चाहिँ सी लाउँछौँ एन्सर। ओके, अब अर्को छ हाम्रो शरीरले चाहिँ नि जस्तो चाहिँ नि ब्याक्टेरिया, टक्सिन, भाइरस अथवा फरेन बडीहरुसँग फाइट गर्ने जुन चाहिँ हाम्रो शरीरको जुन पावर हुन्छ त्यसलाई के भनिन्छ भनेर प्रश्न आएको छ। यो पनि एकदमै सजिलो खालको प्रश्नहरु मध्येको हो। सो यो सबैलाई थाहा नै भएको, यसमा पनि धेरै छलफल गर्नु पर्दैन होला। सो द राइट आन्सर इज सी। इम्युनिटी भनेको हाम्रो शरीरको रोगसँग लड्न सक्ने क्षमतालाई भन्छ हामी। र यसबाट चाहिँ अब तपाईहरुलाई कमनली सोधिने प्रश्नहरु भनेको चाहिँ यसको पनि टाइप सोधिन्छ के, पेसिभ हो कि हैन
जस्तो प्लासेन्टाबाट चाहिँ नि मदरबाट चाहिँ फिटसमा सर्नेलाई के भनिन्छ, जस्तो बाहिरबाट भ्याक्सिन दिइसकिसकेपछि त्यसको त्यो भ्याक्सिन दिइसकिसकेपछि प्राप्त गर्नेलाई के भनिन्छ हैन, त्यसपछि गएर त्यस्तो त्यस्तो हिसाबले पनि प्रश्नहरू सोध्छ है। सो त्यस्तो खालको प्रश्नहरू पनि थाहा पाइराख्नुपर्छ है। ओके, यहाँसम्म केही छ? ओके, छैन भने लेट्स मुभ अन टु 14 नम्बर प्रश्न। हर्मोन सेक्रेटेड बाइ द ल्याङ्गरह्यान्स। यो ल्याङ्गरह्यान्स भनेको चाहिँ के को भाग हो? यो त्यो एकपटक च्याटमा चाहिँ लेखौँ अनि त्यसपछि अनि फर्दर छलफल गर्न सकिन्छ। यो सेक्रेटेड बाई पछि ल्याङ्गरह्यान्स भन्ने कहाँको भाग हो त्यो थाहा पाउनु पर्यो। सो सबैले च्याटमा लेखे जस्तै गरेर चाहिँ प्याङ्क्रियाजको भाग हो। प्याङ्क्रियाज भनेको के खालको ग्ल्यान्ड हो? यो चाहिँ मिक्स ग्ल्यान्ड होइन। सो त्यसले नर्मली 3टा खालको चाहिँ नि हर्मोनहरू सेक्रेसन गर्ने काम गर्छ। अब त्यसमध्येको एउटा सी नम्बरको पनि वान अफ द अप्सन हो। र यो सी को काम चाहिँ के हो लेख्नुहोस् त एकपटक। त्यसले हाम्रो शरीरमा भएको ब्लड सो त्यस ब्लडमा भएको सुगरलाई कम गर्छ कि बढाउँछ के गर्छ त्यो पनि च्याटमा चाहिँ लेख्दै गर्नुहोस् है। सो जति सक्रिय च्याटमा जति सक्रिय बन्नुभयो त्यति नै फाइदा हुन्छ है। ओके, सुगर लेभललाई कम गर्ने काम गर्छ। ठिक छ, नाइस। This is a transparent membrane that focuses the light that enters the eye to the retina. हैन, यो ट्रान्सपेरेन्ट खालको हो र त्यसले चाहिँ लाइटलाई रेटिनासम्म चाहिँ फोकस गर्नमा सहयोग गर्छ भनेर प्रश्न आएको छ। सो अब तपाईहरुले योबाट पनि केही प्रश्नहरु जस्तो चाहिँ हाइपरमेट्रोपिया, मायोपियामा के हुन्छ त्यस्तो खालको प्रश्नहरु नर्मली सोधिने खालको प्रश्नहरु हो हैन। आँखाको लेयरहरुको बारेमा पनि प्रश्न सोधिन्छ हैन। सो त्यो हिसाब किताबले थाहा राख्नुपर्छ। सो यो प्रश्नको सही आन्सर चाहिँ कर्निया हो। अनि तपाईलाई एकपटक स्टाफ नोट्समा सोधेको पनि प्रश्न हो। सो आँखाको चाहिँ नि कलर चाहिँ केले हुन्छ? कलर चाहिँ केले कलरफुल चाहिँ पार्छ भनेर पनि प्रश्न चाहिँ नि सोधिराखेको हो यो हैन। ओके, त्यो पनि त्यस्तो खालको पनि प्रश्नहरु सोध्छ एक्जाममा है। ओके, ओके, यहाँसम्म केही छैन भने सो लेट्स मुभ अन टु 16 नम्बर। एउटा चाहिँ यो नर्सिङ केयर गर्ने बेलामा सेल्फ केयर गर्ने बेलामा चाहिँ एउटा यो ओरेम्सको थ्योरी छ एउटा यो हैन। त्यो थ्योरी पनि तपाईहरुलाई केही मात्रामा तपाईहरुले जस्तो फन्डामेन्टल चाहिँ नर्सिङ पढ्ने बेलामा अथवा साइकेट्रिक नर्सिङ पढ्ने बेलामा चाहिँ केही मात्रामा चाहिँ त्यो सम्बन्धी जस्तो त्यो सम्बन्धी बेसिक चाहिँ केही चाहिँ हुन्छ नि त्यो थाहा राख्नुपर्छ है। सो यो थ्योरी पनि एकदमै फेमस खालको थ्योरी हो र यो सेल्फ केयर गर्नमा चाहिँ प्रयोग हुन्छ यो थ्योरी है। सो द्याट्स वाइ द राइट आन्सर इज ए। अब तपाईहरुले फन्डामेन्टल र साइकेट्रिक नर्सिङ पढ्ने बेलामा यस्तो खालको चिजहरु केही महत्त्वपूर्ण खालको थ्योरीहरु थाहा पाइराख्नु पर्छ है। त्यो भएर यो प्रश्न आएको हो। ओके, 17 नम्बर प्रश्नमा जाउँ। सो एउटा नेक्स्ट अर्को थ्योरी छ। यो चाहिँ नि एकदमै फेमस खालको थ्योरी हो। यो चाहिँ नि मास्लोले दिएको थ्योरी हो। यो मास्लोको थ्योरीले चाहिँ के भन्छ भन्दाखेरि मान्छे चाहिँ नै सबभन्दा सुरुमा चाहिँ ने बेसिक निडबाट स्टार्ट गर्छ, त्यसपछि गएर चाहिँ सिक्युरिटी निडमा जान्छ, त्यसपछि सोशल निडमा जान्छ, त्यसपछि गएर त्यो हिसाबले स्टेप वाइज जान्छ भनेर मास्लोले भनेको छ। र मास्लोको थ्योरीको हिसाबले चाहिँ गर्दाखेरि यो ए पनि त्यस अन्तर्गत पर्छ, बी पनि पर्छ, सी पनि पर्छ। सो द राइट आन्सर इज डी। यहाँ चाहिँ माथिको सबै हैन। सो डी द राइट आन्सर। सो तपाईलाई धेरै मात्रामा सोधिरहेको हुन्छ है यो चाहिँ। सो नर्सिङमा चाहिँ यो अलिक बढी नै प्रयोग हुने खालको पनि थ्योरी अन्तर्गत पर्छ है। सर्ट ड्युरेसनमा सिभियर खालको सिम्पटम भयो भने त्यसलाई के भनिन्छ भन्ने प्रश्न छ एउटा यहाँ। सो तपाईको नर्मली चाहिँ हामी 3 मन्थ अथवा चाहिँ 12 हप्ताभन्दा माथिको रोगहरुलाई चाहिँ हामी ए मा राख्छौं प्राय गरेर। तर त्यो रोगको के खालको रोग हो त्यहाँबाट पनि हुन्छ। तर नर्मली सामान्य हिसाबले चाहिँ 12 हप्ताभन्दा
थोरै समयसम्म रोक्छ भने हामी त्यो भन्छौँ। तर यहाँ प्रश्नमा छ सिभियर सिम्पटम सर्ट टाइम हैन, त्यो भएको कारणले गर्दा बी द राइट एन्सर यहाँ चाहिँ। ओके, यहाँसम्म केही छ? केही छैन भने सो नर्सको रोल चाहिँ नि हेल्थ प्रमोसनमा के हो त भनेर सोधेको छ 19 नम्बरको प्रश्नमा। सो ए नम्बर, बी नम्बर, सी नम्बर, डी नम्बर, यहाँ के लाउनु भयो त्यो एकपटक लेख्नुस् त च्याट बक्समा। सो अब हेल्थ प्रमोसनको सेन्स भनेको चाहिँ स्पेसली चाहिँ तपाईले पेशेन्टसँग स्वास्थ्य शिक्षा गर्ने टाइममा के गरी काउन्सिलिङ गर्नुहुन्छ त्यो चिजलाई यहाँ अलिक बढी फोकस गर्न चाहेको हो। र त्यसपछि गएर तपाईले चाहिने जुन क्लाइन्टलाई त्यो सेयर गर्दै हुनुहुन्छ त्यो क्लाइन्टले चाहिँ सही तरिकाले थाहा पाएको छ कि छैन हैन, त्यो चिज चाहिँ महत्त्वपूर्ण हुन्छ। सो तपाईले क्लाइन्टलाई चाहिँ सही तरिकाले त्यो जुन प्रब्लम हो अथवा त्यो प्रब्लमको को सल्भ गर्नको लागि के काम गर्न सकिन्छ त्यसको लागि सही तरिकाले सेयर गर्नु पर्यो। सो द्याट्स वाइ द राइट एन्सर इज बी हैन। ओके, यहाँसम्म केही छ? यहाँसम्म केही छ भने च्याट बक्समा राख्दै जाम है। छैन भने लेट्स मुभ अन टु 20 नम्बर। सो यो चाहिँ कलेक्सन अफ द यो भनेको चाहिँ कलेक्सन अफ द पिपल हो जसले चाहिँ सेम खालको चाहिँ क्यारेक्टरिस्टिक्सहरू सेयर गर्छ हैन। सो फ्यामिलीमा चाहिँ यसलाई तपाईले फ्यामिली लाउने हो भने चाहिँ ब्लडको सम्बन्ध खालको प्रश्न छ भने चाहिँ त्यसमा हामी चाहिँ फर्स्ट नम्बरको चोइस छान्छौँ हैन। प्राय चाहिँ ब्लडसँग सम्बन्ध भएका दुई भन्दा बढी मान्छेहरू बस्ने खालको भयो भने चाहिँ हामी ए लाउँछौँ हैन। अब यो तीनटा बाँकी रहेको अप्सनमा चाहिँ कम्युनिटी ले चाहिँ दुई वा दुईभन्दा बढी चाहिँ मान्छेहरू बस्ने ठाउँ जसमा चाहिँ सिमिलर खालको क्यारेक्टरिस्टिक हुन्छ त्यसलाई हामी कम्युनिटी भन्छौँ। त्यो स्पेसिफिक खालको ठाउँ पनि हुन्छ एउटा त्यो, तर हामी कम्युनिटी भन्ने काम गर्छौँ। सो कम्युनिटी र सोसाइटीमा के फरक छ एकपटक च्याट बक्समा तपाईहरु कन्फ्युजन पनि बन्ने चिज हो, यो पनि थाहा पाइराख्नु होला है। सो चाहिँ के बेलामा चाहिँ कम्युनिटी छान्ने र के बेलामा चाहिँ नि के प्रश्न सोध्यो भने चाहिँ सोसाइटी छान्ने त्यो पनि अब तपाईहरु घरमा यसो काहीँ पाउनुहुन्छ भने त्यो पनि खोज्नु होला, जाँचमा यसले पनि समस्या पार्न सक्छ है। 5 टिस्पुनमा कति मिलिलिटर हुन्छ भनेर प्रश्न आएको छ। सो 1 टिस्पुनमा के कति हुन्छ त्यो एउटा थाहा पाउनु पर्यो। त्यसपछि गएर 5 वटामा 5 × 5 1 मा चाहिँ 5 हुने भयो, 5 × 5 × 5 गर्दाखेरि 25 ml हुन्छ हैन। सो राइट एन्सर इज बी इन दिस केस। अब MUIC भनेर भन्छ हामी यसलाई। सो मिड फोरआर्म सर्कम्फेरेन्स हो यो भनेको। त्यो भनेको चाहिँ तपाईको जस्तो नर्मली हामी चाहिँ 1 to 5 इयरको चाइल्डमा यो नाप्ने काम गर्छौं र नाप्दाखेरि चाहिँ नि अब यसमा यसको रेन्जहरु छ। यसको रेन्जहरुमा तपाईहरुले चाहिँ यो तपाईहरुको स्वास्थ्य संस्थामा पनि पाइन्छ। यो चाहिँ कागजको आउँछ, टेप आउँछ, त्यसमा 3टा रङ हुन्छ, रेड, रातो, पहेँलो र अर्को हैन। अब 3टा कलर हुन्छ। अनि त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि रेड भयो भने चाहिँ त्यो बच्चाको साम भएको भन्ने खालको पनि हामी थाहा पाउन सक्छौं। साम भनेको सिभियर एक्युट malnutrition हैन। र त्यस्तो हिसाबले पनि हामी चाहिँ क्लासिफिकेसन गर्ने काम गर्छौं हैन। सो ओके, र यो नाप्ने टेपलाई भन्छ साकेर टेप भनेर भन्छ। तपाईहरुले चाइल्ड हेल्थ पढ्ने बेलामा यो के कति भन्दा कम भयो भने त्यसलाई साममा राख्ने, के कति भन्दा के रेन्जमा छ भने माममा राख्ने। माम भनेको चाहिँ नि मोडरेट एक्युट malnutrition भन्छ यसलाई। साम, माम र नाम भन्छ हामी, त्यो पनि थाहा पाइराख्नु पर्छ है। ओके, अर्को प्रश्न छ। अब तपाईहरुलाई यो कहिलेकाहीँ नर्सहरुलाई स्पेशली चाहिँ यो तपाईहरुलाई केही टर्महरुको भनेर त्यो टर्म भनेको चाहिँ के हो पनि भनेर सोधिरहेको हुन्छ। सो 23 नम्बरको मा एउटा टर्म छ ओ डट यु डट भन्ने छ। यो चाहिँ के हो च्याट बक्समा लेख्दै जाम यो। ओके, इफ केही ड्रगहरु चाहिँ अब तपाईले बोथ यो प्रश्नको एन्सर चाहिँ सी हो। अनि राइटपट्टि मात्रै राख्ने ड्रपलाई चाहिँ के भन्छ टर्म एकपटक त्यो पनि थाहा पाइराख्नु पर्यो र लेफ्टपट्टि मात्रै प्रयोग गर्नलाई के भन्छ त्यो पनि थाहा पाइराख्नु चाहिँ नि पर्छ है। सो राइट र लेफ्टपट्टिकोलाई पनि के भन्छ त्यो पनि थाहा पाइराख्नु होला। र यो यसको सही एन्सर चाहिँ
सी हो, तर राइटपट्टिको लागि के भन्छ र लेफ्टपट्टिको लागि के भन्छ त्यो पनि थाहा राख्नु होला। त्यो पनि जाँचमा सोधिन सक्ने खालको सम्भावना भएको चाहिँ प्रश्न हो। ओएस लेफ्ट, ओडी रे चाहिँ राइट हैन, डेक्स्ट्रो भनेको राइट हो हैन। ओके 23 नम्बरको ठीक छ। अर्को 24 नम्बर 24 नम्बर जाउँ। फर्टिलाइजेसन भइसकेपछि फेटलको हार्टबिट चाहिँ स्टार्ट गर्ने टाइम भनेको के हो चाहिँ भनेर छ सोधेको। सो नर्मली चाहिँ 21 डेज बाट चाहिँ हाम्रो स्टार्ट हुन्छ भनेर हामी चाहिँ भन्छौँ हैन। सो अब 21 डेजको अब यहाँ चेक गर्ने हो भने चाहिँ सो चौथो साताबाट चाहिँ नि हाम्रो चाहिँ थर्ड बिट स्टार्ट हुन थाल्छ चाहिँ भनेर हामी भन्छ। अब यहाँ यस्तो एकदमै छेउको रेन्जमा चाहिँ छ आएको। अब यस्तो खालको जाँचमा चाहिँ नसोध्नु पर्ने हो। यस्तो चौथो हप्ता फिफ्थ भनेर चाहिँ यो 2 चोइसको बिचमा सर्टेन ग्याप राख्नुपर्छ के। तर यहाँ नराखेको भएको भएर चाहिँ यहाँ हामी फर्स्ट लाउँछौँ। ओके एन्ड देन आफ्टर अल 25 नम्बर प्रश्नमा जाउँ। लेबरको इन्डक्सन गर्ने बेलामा चाहिँ के खालको साइनमा के खालको साइनप्रति नर्सले अलि बढी फोकस गर्नुपर्छ भनेको छ। सो इन्डक्सन गर्ने बेलामा कुन ड्रग प्रयोग गरिन्छ एकपटक च्याट बक्समा लेखौँ त। त्यहाँ च्याट बक्समा चाहिँ त्यो चाहिँ हार्ट रेटको सम्बन्धमा चाहिँ 21 डेजमा हो हैन। नर्मली त्यसरी भनेर तपाईको धेरै सोर्सहरुमा त्यस्तो लेखेको छ। त्यो भएर चाहिँ अब त्यहाँ त्यो अप्सन छैन नभएको कारणले चाहिँ यहाँ हामीले 4 हप्ता भनेर छानेको हो। सो अक्सिटोसिन चाहिँ भन्ने ड्रग प्रयोग गरिन्छ। अब त्यो त्यसको कारणले चाहिँ धेरै सिभियर कन्ट्र्याक्सन हुने पनि साइड इफेक्ट चाहिँ पर्न सक्छ। अनि त्यो भएको कारणले गर्दाखेरि यो सम्भावना हुन्छ बी नम्बरको। सो द्याट्स वाइ चाहिँ द राइट एन्सर इज युटेराइन टिटानी है। ओके यहाँसम्म केही छ भने च्याटमा राख्नुहोस्, छैन भने अब यसपछि चाहिँ सरले थाल्नुहुन्छ 26 नम्बरबाट। यहाँहरूले सक्रिय सहभागिता गरिदिनु भएकोमा थ्याङ्क यू भेरी मच। अर्को साता पनि हामी यही तरिकाले छलफल गर्ने काम गरौँला है। हुन्छ थ्याङ्क यू। ल सुनिराख्नु भएको छ तपाईहरुले? ल तपाईले सुनिराख्नु भएको छ? जस मलाई च्याटमा लेखिदिनु सुनिराख्नु भएको छ र देखिराख्नु भएको छ कि छैन है। ल ल तपाई 172 जना एपियर हुनु भएको छ समग्रमा आज। के छ तपाईको अवस्था? एकैछिन न, क्वेशन सजिलो रहेछ आज भनेको। 70 तपाईको मिडियन छ, 66 चाहिँ तपाईको चाहिँ के छ एभरेज स्कोर छ भनेपछि समग्रमा 4 7 15 26 30 33 49 यो प्रश्नहरु सामान्यतः तपाईलाई गाह्रो लागेको प्रश्न है। नम्बर 26 साइलोलिथियासिस भनेर यदि सुन्नु भएको छ भने यो चाहिँ के हुन्छ सेलिभरी ग्ल्यान्डमा स्टोन बन्नु हो है। सायद तपाईले सबम्यान्डिबुलर सेलिभरी ग्ल्यान्ड, प्यारोटिड ग्ल्यान्ड, वाटन डक्ट या स्टेन्सन डक्ट यो मध्ये वाटन डक्ट लगाउनु भएको छ भने त्यो सबैभन्दा बेस्ट आन्सर हो। त्यहाँ चाहिँ साइलोलिथियासिस बन्ने चाहिँ कमन साइट हो। इज अ डक्ट हो सेलिभरी ग्ल्यान्डको, यो प्यासेजको लागि युज भएको डक्ट। Perception of abnormal
perception of abnormal ear or head noise, कानमा या टाउकोमा चाहिँ एब्नर्मल आवाज तपाईको बिरामीले सुन्दैछ भने त्यसलाई कुन टर्म युज गर्नुहुन्छ भनेर ठीक छ भटाइगो या टिनिटस या हियरिङ लस या मास्टोडाइटिस यहाँ तपाईले चाहिँ टिनिटस लगाउनु पर्ने हुन्छ टिनिटस भनेको के हो एक प्रकारको कानमा या टाउकोमा चाहिँ एब्नर्मल आवाज सुनिरहेछ भने त्यसलाई तपाईले टिनिटस भन्नुहुन्छ है भटाइगो भनेको रिङ्गटा लाग्ने होला हियरिङ लस भनेको कान सुन्नमा गाह्रो हुने त्यो सेन्सरी पनि लस हुन सक्छ या कन्डक्सन लस पनि हुन सक्छ या मास्टोडाइटिस भनेको मास्टोइड रिजनको इन्फ्लामेसन छ भने मास्टोडाइटिस भनेर भन्नुहुन्छ तलका मध्ये कुन अवस्थामा एमाइनो ट्रान्सफेरेजको लेभल बढ्छ विच अफ द फलोइङ कन्डिसन एलिभेटेड लेभल अफ एमाइनो ट्रान्सफेरेज इज सीन भनेर छ जो अल्कोहल रिलेटेड लिभर इन्जुरी स्टोर्नेस एक्सरसाइज सिलियाक डिजिज र अल अफ देब के लगाउनुहुन्छ तपाईलाई यो लगाउन भन्यो भने डी इज द बेस्ट आन्सर है यो सबै अवस्थामा के हुन्छ एमाइनो ट्रान्सफेरेजको लेभल चाहिँ बढेको हुन्छ ठीक छ सिलियाक डिजिज भनेको के बुझ्नुहुन्छ च्याटमा लेख्नु त तपाईले डाइजेस्टिभ सिस्टमको समस्या हो कोही कोही मान्छेलाई के हुन्छ ग्लुटिन है गाउँमा हुने चाहिँ ग्लुटिनको एलर्जी हुन्छ डायरिया एब्डोमिनल डिस्टेन्सन ग्यास फर्मेसनहरु हुन्छ त्यसलाई चाहिँ सिलियाक डिजिज भन्छौं इज रिलेटेड टु ग्लुटिन एलर्जी है त्यस्तो बेलामा तपाईले चाहिँ त्यो मान्छेलाई ग्लुटिन फ्री चाहिँ डाइटहरु दिनुपर्ने हुन्छ ठीक छ अल अफ द अबभ इन्फेक्सन दैट एक्वायर्ड आफ्टर द हस्पिटलाइजेसन है आफ्टर द 48 आवर्स अस्पतालमा बसेको 48 आवर्स पछि त्यसलाई इन्फेक्सनहरु देखिरहेछ भने त्यो अवस्थालाई तपाईले कम्युनिटी एक्वायर्ड इन्फेक्सन हस्पिटल एक्वायर्ड इन्फेक्सन फिजिशियन एक्वायर्ड इन्फेक्सन या इडियोप्याथिक इन्फेक्सन धेरै जनाको राइट आन्सर छ हस्पिटल एक्वायर्ड इन्फेक्सन सामान्यतया अस्पतालमा बसेको 48 घण्टा पछि देखिन्छ यसको चाहिँ इयर बोन रुटबाट सर्दछ त्यसैले अस्पतालमा दुईटा बेड बीचको डिस्टेन्स कति हुनुपर्छ कम्तीमा पनि 90 cm अथवा 3 feet हुनुपर्छ भनेको Nurse must verify the client's identity before the administration of medication. Which of the following is the safest way to identify the client? Client थाहा पाउने safest तरिका कुन हो तलका मध्ये ल A asks the client his name हो त्यसपछि के गर्नुहुन्छ नाम त सिमिलर दुई तीन जनाको हुन सक्छ हो तपाईले चाहिँ अब खास त आइडेन्टिफिकेसन ब्यान्ड दिनुपर्ने हो हामी कहाँ त्यो गर्दैनौ है स्टेट द क्लाइन्ट नेम अलाउड एन्ड हैव द क्लाइन्ट टु रिपिट इट त्यो त मजा आएन है भनेको खास चाहिँ त्यो क्लाइन्टलाई चाहिँ बाहिरतिर के गरे हुन्छ आइडेन्टिफिकेसन नम्बर ब्यान्ड गर्दिया हुन्छ त्यो भयो भने तपाईलाई सजिलो हुन्छ नभए नाम त सबैको रामबहादुर हुन सक्छ नि नामको आधारमा मात्रै गर्नु भयो भने कन्फ्युजन हुन्छ त्यसैले चाहिँ स्पेसिफिक आइडेन्टिफिकेसन या नाम विथ द सरनेम है त्यो सहित भेरिफाई गर्नु भयो भने सजिलो हुन्छ बी इज द बेस्ट आन्सर नर्स प्रिपेयर द एडमिनिस्ट्रेसन अफ बकल मेडिकेसन द मेडिकेसन शुड बी प्लेस कुन ठाउँमा राख्नुपर्छ अन द क्लाइन्ट स्किन बिट्विन द क्लाइन्ट चिक एन्ड गम र अन्डर द क्लाइन्ट टङ या अन द क्लाइन्ट कन्जङ्क्टिभा के हुन्छ तपाईको आन्सर B is the right option in between the gum and cheek is the right answer. है त्यो कुरा ख्याल गर्नु होला अन्डर द टङ हुनलाई के हुनुपर्छ ल कसैले भन्न सक्छ च्याटमा लेख्न सक्छ 31 को अन्डर द टङ हुनलाई के हुनुपर्छ ल गुड सबलिङ्गुअल हुनुपर्छ सब भनेको मुनि हो के अन्डर
The administration notes administer a cleaning enema. The common position is enema dine common position कुन हो भनेको seems left lateral dorsal recombinant position या supine position या prone position. यो चाहिँ धेरै जनाको आन्सर सही आइराछ इज सिम्स लेफ्ट ल्याटरल पोजिसनमा गर्नु भयो भने एनिमा इभ्याकुएसन को लागि सबैभन्दा राम्रो मानिन्छ है. A client complained difficulty in swallowing. निल्न गाह्रो भइरहेछ. When nurse administered the capsule medication, which of the following measures that nurse should apply? त्यस्तो बेलामा उले क्याप्सुल निल्न गाह्रो भइरहेछ भने के गर्नुपर्छ नर्सले? ल dissolve the capsule in the glass, break the capsule, give the contain with apple juice, apple sauce, check the availability of liquid preparation, crash the capsule and place it under the tongue. It's simple छ. त्यसको अल्टरनेटिभ हेर्नु पर्यो लिक्विड प्रिपरेसन छ कि भनेर है. इट्स जस्ट कमन सेन्स को कुरा. Which of the following is a key consideration when diagnosing the post traumatic stress disorder? तपाईले पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डर सुन्नुभयो होला. यो पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डर हुन्छ नि त्यसलाई पत्ता लगाउनलाई तपाईले एउटा छान्नु पर्यो भने महत्त्वपूर्ण के हुन्छ? इन्ट्रुसिभ थट, इन्क्रिज हाइपर एक्टिभिटी या हिस्ट्री अफ एक्सपोजर अफ पर्सिभ लाइफ थ्रेटनिङ या यु स्ट्रेस. यु स्ट्रेस भनेको अलिकति स्ट्रेस जुन चाहिँ फाइदाको लागि पोजिटिभ स्ट्रेस बुझौँ. यु स्ट्रेस तपाईले लाइफ थ्रेटनिङ कन्डिसनसँग एक्सपोज भएको हुन्छ त्यो चाहिँ के हुन्छ? हिस्ट्री चाहिँ महत्त्वपूर्ण हुन्छ पोस्ट ट्रमेटिक स्ट्रेस डिसअर्डरमा. तपाईले हमेशा चाहिँ यो ख्याल गर्नुपर्ने टपिक हो. ठीक छ. The nurse order the administration of ampicillin capsule TID-PO. यो भन्नाले के बुझ्नुहुन्छ? 35 नम्बरको. PO भनेको पर ओरली, TID भनेको TDS. दिनमा 3 चोटी. A is the right answer. PO भनेको आफ्टर मिल बुझ्दैन है फेरि. The back care is the best described as. Back care भन्नाले caring of the back by the means of massage, washing the back, application of the cold compression on the back, application of hot compression on the back. के बुझ्नुहुन्छ? Here is the right answer. Caring of the back by means of massage. हाइपरएक्टिभिटी डिसअर्डर भएको बच्चाहरु तपाईले देख्नु भयो होला. त्यसमा कुन औषधि युज गर्नुपर्ने हुन्छ? अब 37 नम्बरको आन्सर लेख्नु ल. 37 लेखेर आन्सर लेख्नु त तपाईले. A is the right answer. D किन हुँदैन? कसैले लेख्न सक्छ? Why D is not a right answer? यो सबै कुरा दिन्छ के रे हाइपर एक्टिभिटी एटेन्सन डिफेक्टमा है. तर यो चाहिँ डी अहिले किन आन्सर राइट भएन? कसैले भन्न सक्छ? एक्ज्याक्टली यहाँ ड्रग छ. त्यसैले साइको एजुकेसन चाहिँ ड्रग होइन है. त्यसैले प्रश्न राम्ररी ख्याल गर्नुपर्ने हुन्छ. यो सबै चाहिँ हाइपर के रे एडीएचडी को चाहिँ उपचार हो. तर यो साइको एजुकेसन के होइन? ड्रग होइन. Thank you. Which of the following is the most important purpose of hand washing? ल यो त सामान्य छ है. B. Good. What should be done to prevent the contamination of environment in the bed making? त्यसको लागि के गर्नुपर्ने हुन्छ? 39 लेखेर आन्सर लेख्नु ल. To avoid the fanning the soil linen. To soil linen भनेको 4 भएको उहरु fanning गर्नु चाहिँ भएन है. A is the right answer. धेरै जनाले A लगाउनु भएको छ. That's a good.
Which of the following is a causative agent of nympha infection? ल 40 को आन्सर लेख्नु जति जनाले यो कुरा अघि बिहानको क्लासमा पढ्नु के रे यो भन्दा अगाडिको क्लासमा पढ्नु भएको छ र रङ गर्नु भएको छ भने बर्बाद हुन्छ इज अ हिनिपा भाइरस मैले आजको सेसनमा सायद यही कुरा गरेको थिए होला है अघि भर्खर पढाएको कुरा यसरी आइदिने हो भने त दिल खुश हुन्छ होला है यो कसैले बिगार्नु भएको छ भने बर्बाद हुन्छ है जो सफलको रेगुलर क्लासमा बसिरहेको छ मैले तिनीहरुलाई भन्दैछु Which of the following technique involves the sense of light? है the कुन टेक्निक बाट सेन्स अफ साइट को सेन्स अफ लाइट भनेर सेन्स अफ साइट को आधारमा तपाईले के गर्नुहुन्छ एक्जामिनेसन गर्नुहुन्छ इन्स्पेक्सन पाल्पेसन प्रकसन अस्कल्टेसन इज अ इन्स्पेक्सन तपाईले हेरेर गर्नुहुन्छ साइट भनेको हेरेर गर्नु The first technique used in examining body of the client abdomen of the client abdominal examination गर्दा फर्स्ट स्टेप के हो भनेर जरुर पनि तपाईले इन्स्पेक्सन लगाउनुहुन्छ होला त्यो बाहेक अरु अप्सन छैन इन्स्पेक्सन बेस्ट हो Which of the following blood test should be performed before the blood transfusion blood transfusion अगाडि तपाईले कुन टेस्ट गर्नुपर्ने हुन्छ होला complete blood count bleeding and clotting time prothrombin and clotting level blood typing and cross matching is a D blood typing र क्रस म्याचिङ गर्नुपर्ने हुन्छ नभएको हुन्छ हेमोलाइटिक शक हुन सक्छ नि हेमोलाइसिस हुन्छ डेक्स प्रोवाइड विथ द टेबल टॉप टु प्रिभेन्ट द नेक प्रब्लम इज एक्जाम्पल अफ के हुन्छ यसको आन्सर 44 यहाँ प्रिभेन्ट भनेर छ नेक प्रब्लम अहिले छैन तपाईले पछिलाई प्रिभेन्ट गरिराख्नु भएको छ इज अ एक्जाम्पल अफ नट अ लेभल अफ प्रिभेन्सन भनेर छ लेभल अफ प्रिभेन्सन भन्यो भने प्राइमेरी हुन्छ इज अ एक्जाम्पल अफ स्पेसिफिक प्रोटेक्सन लेभल अफ प्रिभेन्सन भन्यो भने फेरि चाहिँ प्राइमेरी हुन्छ है त्यसैले प्रश्न राम्ररी हेर्नु पर्यो है स्पेसिफिक प्रोटेक्सन सन्ध्या थ्यांक यू कृति हेर्नु पर्यो Which of the following is the most common STI त्यो पनि ब्याक्टेरियल है फेरि जेनिटल वार्ड्स लको होला यो ब्याक्टेरियल होइन फेरि ल क्लेमेडिया चाहिँ वाइडेस्ट डिस्ट्रिब्युसन हो रेक्टम एक्जामिनेसन गर्न बेस्ट पोजिसन के होला यो त तपाईलाई थाहा छ होला नी चेस्ट पोजिसन लगाउनुहुन्छ होला हो नी चेस्ट पोजिसन फाइन पार्टिकलहरु तपाईलाई रिमुभ गर्न छ है रेक्टम को लागि लिथोटोमीमा राख्ने सरस्वती फाइन पार्टिकलहरु वाटरबाट रिमुभ गर्न छ भने कोआगुलेसन सेडिमेन्टेसन एग्लोमेरेसन क्लोरिनेसन कुन बेस्ट हुन्छ इज अ कोआगुलेसन तपाईले आलम फिटकिरी हालेको देख्नु भयो है फिटकिरीले के गर्छ त्यो फाइन पार्टिकलहरुलाई चाहिँ सेटल डाउन हुनलाई सहयोग गर्छ त्यसैले फर्स्ट स्टेप हुन्छ कोआगुलेसन The nurse asks the client to read the Snell chart. Which of the following is tested? के कुरा टेस्ट हुन्छ या कुन नर्भ को फंक्सन टेस्ट हुन्छ भने ट्रक्लियर नर्भ अक्लोमोटर नर्भ अल्फैक्टरी नर्भ र अप्टिक नर्भ सिम्पल अप्टिक नर्भ भनेको आँखासँग सम्बन्धित छ तपाईले त्यसरी बुझ्नु भयो हुन्छ ल 26 देखि 48 सम्म कसैको के छ या कन्फ्युजन छ या तपाईलाई केही छ भने सोध्नु भयो हुन्छ नभए जम्मा अब दुईटा बाँकी छ All clear. अहिले त आर्मी पुलिसले बोल्ने जस्तो भाषा बोल्नु all clear. Roger Roger. ल which of the following is the most common features of upper gastrointestinal bleeding? Acute upper gastrointestinal bleeding छ कुन चाहिँ महत्त्वपूर्ण हुन्छ? Is it hematemesis, melena, hematochezia, systolic blood pressure less than 1000 के 100? यो सबै चाहिँ upper GI को features हो फेरि Systolic blood pressure less than 100, hematochezia, melena सबै. Hematochezia भनेको दिशाबाट फ्रेश ब्लड जान्छ भने
हेमेटिमेसिस भनेको बान्तामा रगत आउँछ भने, मेलिना भनेको कालो दिशा हुन्छ भने। मेलिना राई नबुझ्नु होला, यो मेलिना भनेको इज अ डिजिज है, ठीक छ। बी इज द बेस्ट आन्सर। द नर्स प्रिपेयर द आइएम इन्जेक्सनको लागि, that is irritating to the subcutaneous tissue. Which of the following is the best action to prevent the tracking of the medication? भनेको तपाईले औषधि दिनुभयो, त्यो औषधि बाहिर आयो भने त्यसले इरिटेसन गराउँछ। अब त्यो बाहिर नआउनलाई तपाईले कुन विधि प्रयोग गर्नुहुन्छ ल? थ्यांक यू। इज अ डी युज अफ जे ट्र्याक टेक्निक। त्यो जे ट्र्याक टेक्निक युज गर्नुभयो भने त्यसले के हुन्छ, औषधि सिपेज ब्याक हुन पाउँदैन। तपाईले यसरी इन्जेक्सन दियो अनि अलिकति यति भित्र गएको थियो इन्जेक्सन भनेपछि यति बाहिर तान्ने अनि फेरि अर्कोतिर खोज्ने अनि यसरी बाहिर तान्ने, यसरी जेट बन्यो नि, त्यो हुँदाखेरि ट्र्याक चाहिँ तपाईले बाङ्गो गरिदिनुहुन्छ, जसले गर्दा ब्याक फ्लो हुन पाउँदैन। इरिटेटिङ सब्स्टेन्स, नट अ ब्लड, इज अ मेडिकेसनको है, मेडिसिनको चाहिँ ब्याक फ्लो, ब्लड भन्दा पनि मेडिकेसनको ब्याक फ्लो। 49 what should be done in order to prevent the contamination of bed making भनेको, त्यो बेड कन्टामिनेसन को लागि के कुरा तपाईले चाहिँ गर्नुपर्ने हुन्छ। एभोइड फ्यानिङ, सोइलिङ लिनेन छ भने फ्यान चलाइदिनु भने अरु ठाउँमा रोगहरु फैलिन्छ, त्यो नगर्नु भने। 49 इज अ मेलिना है। मोस्ट कमन फिचर्स मेलिना हो। कुन फिचर्स देखिन्छ भने सबै देखिन्छ, तर बेस्ट आन्सर हुन्छ मेलिना, ठीक छ। ल, थ्यांक यू सो मच। जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, स्वस्थ रहनुस्, मस्त रहनुस्, व्यस्त रहनुस्। अगाडि लोकसेवा डु एन्ड डाई, एएनएम भए पनि, स्टाफ नर्स भए पनि, जे भए पनि सरकारी जागिर खान छ भने चाहिँ यो सबैभन्दा बेस्ट अप्सन। त्यसैले ढिलो नगरेर लाग्नुस्। तपाईलाई शुभकामना। तपाई गर्न सक्नुहुन्छ, त्यो मोटिभेसन चाहिँ हुनु पर्यो है। ल, गुड नाइट।